आज विशेष गरी हामीसँग मैले अघि नै भनिसकेँ होइन टिका सानो हुनुहुन्छ भूमिका गिरी हामीसँग कुराकानी यहाँ जोडिनुहुनेछ मैले अघि नै भनिसकेको थिएँ। यति बेला टिका सानो हुनुहुन्छ हामीसँग, टिकालाई स्वागत गर्न चाहन्छु। स्वागत छ टिकाजी। नमस्ते हजुर, धन्यवाद। टिका कहाँ हुनुहुन्छ तपाईँ? म काठमाडौँ रुममै छु अहिले। ए, काठमाडौँमा हुनुहुन्छ होइन? हजुर। जे होस्, अब काठमाडौँमै तिज मनाउने तर्खरमा हुनुहुन्छ तपाईँ? यहाँ त के तिज मनाउनु र, सबै बन्द छ, सुनसान छ, नजिकैको साथीभाइहरूलाई पनि भेट्न नपाउने अवस्था छ। हजुर हजुर, दाङलाई नै मिस गरेर बसिरहेको छु। ठिक छ, हामीसँग भूमिका पनि हुनुहुन्छ, भूमिका गिरी हुनुहुन्छ, दिदी हुनुहुन्छ। दिदी हेलो, हजुर नमस्कार, स्वागत छ दिदी है त तपाईँलाई। अब टिका सानो पनि हामीसँग हुनुहुन्छ, भूमिका गिरी पनि हुनुहुन्छ, तपाईँको गीत हामी बुट्टा भरेको बजाएका थियौँ है, निकै नै मिठो गीत बजारमा ल्याउनु भएको छ। के छ भूमिका दिदीको हालखबर? मेरो पनि अब हालखबर त ठिकै छ भन्नुपर्छ। ठिकै छ है, के गर्दै हुनुहुन्छ यति बेला? हजुर, यति बेला के गर्दै हुनुहुन्छ? तिजको माहौल अब के छ, व्रत बस्ने के गर्नुहुन्छ दिदी तपाईँ? व्रत बस्नुहुन्छ होइन? हजुर हजुर, हामीसँग टिका पनि हुनुहुन्छ है, टिका दिदी पनि हुनुहुन्छ। ठिक छ, अनि अब तपाईँहरू त अब दाङकी चेली होइन, अहिले अब काठमाडौँमा हुनुहुन्छ, के छ दाङ किन आउनु भएन तपाईँहरू? अब यही, अब यस्तै टिप्सी कामहरू पनि गर्न थियो, अब यति यति भइहाल्यो। हजुर, अब फेरि बाहिर आउट अफ भ्याली गएपछि फेरि अब आउनु पनि यहीँ कर्मथलो नै आउनुपर्छ, अनि अब त्यो आउँदाखेरि चाहिँ अलिक समस्याहरू पनि छ, त्यही भएर चाहिँ भन्नुपर्छ है मेरो चाहिँ। जे होस्, अब टिका दिदीको पनि अब जे होस्, टिका दिदी त धेरै गीत पनि ल्याउनु भएको छ बजारमा होइन, अब भूमिका दिदी चाहिँ के हो, यो बुट्टा भरेको बाहेक अरू तिचो गीतहरू कति गर्नुभयो दिदी यो साल? सर अर्को पनि थियो, एकजना हाम्रो त्यो रमेशराज भट्टराई हुनुहुन्छ, आफ्नो गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँको सङ्गीतमा रहेको गीत चाहिँ थियो लास्टै मन परेर भन्ने थियो। हजुर हजुर, सुशील गेवालीले चाहिँ गाउने अवसर दिनुभएको थियो। दुईवटा मात्रै हो मेरो योपालि चाहिँ। दुईवटा मात्रै गर्नुभयो तपाईँले होइन? हजुर, टिका दिदीको त धेरै छ नि होइन, बुहारी तिनसम्म ल्याइसक्नु भएको छ। धेरै मन पराउनु भएको छ दर्शकले होइन? अनि अब तिज, भोलि तिज छ, अब तपाईँहरू काठमाडौँ हुनुहुन्छ, यो माहौल एकदमै खराबै छ भनौँ होइन, कसरी मनाउने तर्खरमा हुनुहुन्छ टिकाजी? केही छैन त्यस्तो तयारी, अब घरमै अरू दिन जस्तै सामान्य नै हुन्छ हाम्रो, सामान्य नै हुन्छ होइन? हजुर। अनि अब जे होस्, अब दाङमा हुनुहुन्न तपाईँ, अहिले काठमाडौँतिर हुनुहुन्छ, भूमिका पनि अब काठमाडौँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भूमिका दिदी पनि, अब तपाईँहरूको सहकार्य त थियो होइन, बुट्टा भरेको सहकार्य भयो नि होइन? हजुर हो, पक्कै पनि अब तपाईँहरू त अब एकदमै यो बुट्टा भरेकोले पनि धेरैले चिनाउनु भएको छ, यो बुट्टा भरेको गीत एकदमै सबैले मन पराउनु भएको छ होइन? यति बेला टिका दिदीबाट सुनौँ है यो एउटा गीत, बुट्टा भरेको कि अरू नै? अरू, अब तपाईँले जुन सजिलो लाग्छ त्यो गीत गाउनुहोस् है त। ए ओके, बुट्टा भरेको बजाइसक्नु भएको छ, धेरैजनाले मन पराइदिनु भएको यो गीतमा चाहिँ मलाई समेट्नु भयो, भूमिका दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ अहिले अर्को गीत गाउन चाहन्छु, जापानमा रहनुहुने आदरणीय सर सूर्य खड्काको लय, शिव सूर्यदायको शब्द, अनि मैले र सूर्य खड्काले गाएको गीत छ, त्यही गीत सुनाउन चाहन्छु है त। हे जन्ना बाबा जन्ना मा भनेकै हो जन्ना मामा, मै छोरीलाई बरोई कल्ले भन्छ नरोई, मै छोरीलाई बरोई कल्ले भन्छ नरोई, बाजेको बिउ खायो सलाह किराले, यो मेरो जिउ खायो माइतीकै पिराले, बाजेको बिउ खायो सलाह किराले, यो मेरो जिउ खायो माइतीकै पिराले, यो मेरो जिउ खायो माइतीकै पिराले। थ्याङ्क यू। अह, निकै नै मिठो गीत गाउनुहुन्छ हाम्रो टिकाजीले। कस्तो त भूमिकाको, भूमिका दिदीको फोन कट्यो त है, फोन गर्नु होला है त फेरि। टिका दिदी,
हजुर, के छ त अब काठमाडौँमा बस्नु भएको छ, के छ माहौल, कस्तो छ अहिले? यहाँ अरू दिन भयो तपाईँको यति सुनसान वातावरणमा बसेर फोन गर्नै पाइन्थेन, वरपर होटेलहरूमा गीतहरू घन्किन्थे अनि मान्छेको आवाज जावत धेरै भएर एकदमै डिस्टर्ब हुन्थ्यो रुममा बस्न। आज त यति शान्त छ कि म झ्यालबाट बाहिर बाटोमा हिँडिरहेको छु, एकजना मान्छे पनि छैन, होइन, हजुर, सुनसान छ, एकदमै एकान्त, एकदमै शान्त छ अहिले काठमाडौँ। अनि हाम्रो भूमिका दिदी पनि हुनुहुन्छ, होइन, भूमिका दिदीको भर्खर फोन काटेको थिएँ, के भयो दाइ? दिदी हजुर हजुर बाँकी तपाईँको के छैन, अब टिका दिदी अब उता हुनुहुन्छ, होइन, तपाईँ काठमाडौँमै हुनुहुन्छ, कतिको टाढा हुनुहुन्छ तपाईँहरू? बहिनी चाहिँ उता ठ्याक्क अपोजिट यता एयरपोर्ट साइड बानेश्वरतिर छु म चाहिँ। ए हजुर, अनि अरू के छ त नयाँ नौलो हाम्रो भूमिका दिदीको? नयाँमा त केही पनि छैन, केही छैन, एकदमै पिरै पिर छ अब सबैलाई। यो भोलिको तिज अब कसरी मनाउने प्लानमा हुनुहुन्छ त? यस्तो तिज त मनाइँदैन यो पालि, न कोहीकोमा गइन्छ न कसैलाई बोलाइन्छ, त्यो खालको माहौल नै छैन, होइन, अब हुँदैन पनि, अब बाँचेछ भने अब अर्को अर्को साल मनाउला नि, सधैँ मनाइरहेको तिज त हो नि, अरू अरू बेलाको जस्तै सामान्य नै हुन्छ। ओके बहिनी, अब तपाईँ टिका दिदी अनि तपाईँको त अब सम्बन्ध, अब गीत त बजारमा छ बुट्टे बुट्टा भरेको, होइन, यो गीतको अब गीतले नै अब कति नजिकको सम्बन्ध छ भने यो एक किसिमको त्यो वातावरण त सिर्जना भएकै छ। तपाईँको सम्बन्ध कस्तो छ भूमिका दिदी अनि टिका दिदीको? एज अ नर्मल दिदी बहिनीको जस्तै हो हाम्रो सम्बन्ध, त्योभन्दा नि अझ के अरे साइनोले दिदी बहिनी भए पनि भावनात्मक हिसाबले त्यही साथी जस्तै छौँ, मेरो हाम्रो सम्बन्ध चाहिँ। हजुर, त्यही त पक्की बहिनी, अब योभन्दा पहिले दाङ आउनु भएको थियो नि भूमिका दिदी? यो लकडाउन अवधि त म आएन नि, आउनु भएन है, आएको छैन, हजुर। के गर्नुभयो त काठमाडौँमा? काठमाडौँमा बस्ने, अब कहिले नबनाउने मान्छे टिकटकतिर टिकटक बनाउन थालियो, मुभीहरू हेर्न थालियो, त्यही त हो नि, सोसियल मिडियातिर टोटल्ली सोसियल मिडिया नै नभएको भए त खै यो लकडाउन त अब खै पागलै भइन्थ्यो होला हौ। हजुर, टिका दिदी त आउनु भएको थियो होइन? हजुर हजुर, म चाहिँ आएको थिएँ। आएर फर्किनु भयो फेरि, अब तपाईँले त अब यो यो समयमा पनि लकडाउनको समयमा पनि धेरै गीत रेकर्ड गर्नुभयो होइन? म त दाङमै थिएँ लकडाउन बेलामा। हजुर हजुर, त्यही भएर त्यतिखेर चाहिँ थिएन, बरु भूमिका दिदीले त एघार दुई गाइरहनु भएको थियो, म चाहिँ लकडाउन पछि नै काठमाडौँ आएपछि तिज बेलामा चाहिँ अलिक धेरै गीतहरू गाएँ। हजुर, अब आजबाट फेरि पनि पुरै कर्फ्यू नै लाउनु भनेर छ काठमाडौँमा, त्यही भएर हामी त एकदमै बन्देजमा परे हाम, त्यतातिर एकदम रमाइलो गर्नु होला। हजुर, भूमिका दिदी हजुर, अब तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ है त, टिका दिदीको मुखारबिन्दुबाट सुन्यौँ है? ए हुन्छ हजुर, यति बेला भरेको त गइसकेको छ, एकदम रुचाइदिनु भएको थियो मेरो, कहिले यो नरिसाउन कान्छु भने 73 सालको होला। अब यति बेला रेडियो स्रोतदारी एफएम होइन दाङ जिल्ला लगायत अञ्चल राप्ती अञ्चलभित्रका होइन अन्य जिल्लामा पनि सुन्दै हुनुहुन्छ, तपाईँका फ्यानहरू हुनुहुन्छ होइन, एक किसिमको अब त्यो अब गीत होइन गाइदिए पनि हुन्थ्यो भन्ने एउटा उत्सुकता हुन्छ नि त मनमा, यति बेला सुनाइदिनुहोस् न। ओके, यसको चाहिँ शब्द सङ्गीत भागीरथ चलाउनेले गरिदिनु भएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। कानैमा थिए झुम्का मेरो हेर पाउमा पाउजो, कालो कपाल सुहाएन रातो बनाए आउँछु, ओइ मै कति देखिए साडी लाछु रातो कलरमा, टिका छोप न सिङ्गार पत्तर गरी आउँछु ब्युटी पार्लरमा, सिङ्गार पत्तर गरी आउँछु ब्युटी पार्लरमा। निकै नै मिठो यो गीत बजारमा आयो होइन, एकदमै चलेको, तपाईँ एउटा हाम्रो भूमिका दिदीको गोर्खा गोरखपुरको सलाई होइन, गोरखपुरको यो यो पनि एकदम चलेको थियो नि होइन, हजुर, अनि त्यसपछि सरर आऊ माया भन्ने टाइपको गीत पनि थियो होइन, अनि टिका दिदीकोमा एउटा बुहारी वान बुहारी टू हुँदै तिनसम्म गयो होइन, अब तपाईँले चाहिँ एउटा बुहारी सम्बन्धी होइन कुन गाउनु छ, कुन एउटा गीत सुनाउनु पर्यो तपाईँलाई? ओके, हाम्रै बुहारी छिरीकै एक टुक्का गाउन चाहन्छु।
यो गीतको सम्पूर्ण भागीदार रहनुभएका कलाकारहरू सबैलाई सम्मान व्यक्त गर्दै, धेरैजना हुनुहुन्छ सबैलाई सम्झिँदा सम्झिँदै दुई तिन मिनट जाला जस्तो लाग्यो, त्यही भएर सम्पूर्णलाई मानसिंह दाई, धनमाया नेपाली, करिश्मा घटी लगायत सबै सबैलाई सम्झिँदै एक टुक्का गाउन चाहन्छु। हे नन्द देव र माझुले बोल्थे मलाई घोचेर, नन्द देव र माझुले बोल्थे मलाई घोचेर, हरेक राति रुन्थे मुखमा सिरको चेरा, हरेक राति रुन्थे मुखमा सिरको चेरा। यति मात्रै सुनाए यो गीतको सबै सिरियल बाई सिरियल सुन्नको लागि चाहिँ अनि भूमिका दिदी, जस्तै टिका दिदी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँको जस्तै गीत बजारमा आयो भने कतिको कुराकानी हुन्छ, यो गीत चाहिँ यस्तो भयो होइन, यो यस्तो गर्दै भयो हुन्थ्यो भन्ने टाइपको यस्तो कुराकानी हुन्छ कि नै तपाईँहरूकोमा? छैन, गीतमा त अब अझैसम्म मेरो यो पहिलो काम हो, सायद टिका बहिनीको पनि पहिलो काम होला, एउटा पनि नेगेटिभ कमेन्टहरू नआएको गीत हो क्या यो बुट्टा भरेको चाहिँ, न भिजुअलबाट न अडियोबाट न हरेक कुराबाट चाहिँ ल यस्तो गरे भए हुन्थ्यो भन्ने खालको त्यो कुनै कमेन्ट नै भएन, फेरि हामीमा पनि त्यो ए नानी यो नगरे भए हुन्थ्यो, यो गरे भए हुन्थ्यो भन्ने नै भएन, एकदमै 100% जस्तो लाग्छ होइन। अब त्यो त अब हामीले भन्दा पनि अब खास दर्शक श्रोताबाट नि अब त्यो खालको कमेन्टहरू नआएको भएर चाहिँ सायद अब हामी त्यति धेरै चाहिँ कन्भर्सेसन गर्नुपर्छ, यो विषयमा बोलिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, नर्मली राम्रो भएको छ भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। हजुर, पक्कै पनि। अनि जस्तै टिका दिदीले चाहिँ गीत बजारमा ल्याउनु भयो भने तपाईँले केही कमेन्ट्सहरू गर्नुहुन्छ? कहिले काहीँ अब यो टिका यो न यो यो भन्दा पनि यो यसरी गरे भए हुन्थ्यो नि भन्ने टाइपको होइन, टिका दिदीले दिदी यसरी भूमिका दिदीले यस्तो गरे भए हुन्थ्यो भन्ने त्यस्तो केही हुन्छ कि नै? ए त्यस्तो चाहिँ यस्तो हुन्छ अब खासै अब सबै कुरा अब हामी किन हामी मेन चाहिँ अब मौलिकता जुन गीत हो जुन जे काम हो त्यसमा चाहिँ अब आफ्नो तर्फबाट पूर्ण रूपले दिइरहेको हुन्छौँ होइन, एकअर्कामा जे त हुन्छ कहिलेकाहीँ यो गीत यस्तो भएको थियो यस्तो भयो भइहाल्छ भन्ने खालको कुरा त हुन्छ किन नहुनु, तर आयो भने चाहिँ टिकाले पनि अब ल दिदीको गीत आएको छ ल हाम्रो गीत आएको छ ल सेयर गरौँ भन्ने त भइ नै हाल्छ, अब टिकाको आयो भने पनि त्यो त अब हाम्रो एक खालको आत्मीयता पनि हो एउटै ठाउँको भएको कारणले गर्दा पनि त्यो त अफकोर्स त्यत्तिकै पनि सेयर बटममा हात गइहाल्छ त्यो। हजुर हजुर, पक्कै पनि। अब हामी यति बेला रेडियो स्वर्गद्वारी एफएम दाङको स्टुडियोमा बोलिराखेका छौँ, तपाईँलाई फोन मार्फत भित्राएका छौँ होइन, अब यति बेला रेडियो सुनेर बस्नुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ टिका दिदीबाट सुरु गर्छु म? म चाहिँ जतिले सुन्दै हुनुहुन्छ अब हामीलाई दाङको आसपासमा रहेर सबैजनालाई शुभ चिज भन्न चाहन्छु, चिजको एकदमै धेरै धेरै शुभकामना छ, र आज बिहानैदेखि हाम्रो आमाहरूको फोनै उठेन होइन, दिदी बहिनीहरू सबै जम्मा हुनुभएको थियो, एकदम रमाइलोमा हुनुहुन्छ होला, फोन उठेन, यदि कसैले हाम्रै गाउँमा नि यो एफएम एकदम सुन्नुहुन्छ होइन, पहिला म नि उहाँ हुँदाखेरि सुन्ने एफएम हो, त्यस कारणले सुन्या भयो वरपरका दिदी बहिनीहरूले, हुन त सबैजना आफ्नो आफ्नो रहिलो रमाइलोमा हुनुहुन्छ होला, गाउँतिर त अब सहर जस्तो हुँदैन, दुई चारजना घरमै पनि धेरै रमाइलो हुन्छ, त्यस कारणले कसैले सुन्या भयो हाम्रो आमाहरूलाई दिदीहरूलाई धेरै धेरै सोध्नु भयो भनिदिनु होला, र सम्पूर्णलाई एकदमै धेरै मिठो मिठो सम्झना छ, र भूमिका दिदीलाई पनि एकदमै धेरै सम्झना छ, हामी के अरे व्यक्तिगत रूपमा जतिसुकै बोले पनि अहिले झन् धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु, र हजुरलाई धेरै धेरै धन्यवाद आज दरखानाको दिन आफ्नो दाङको चेलीहरूलाई यसरी रेडियोमा उपस्थित बनाउनु भनेको दरखाना देउसी रूप नै हो, मलाई चाहिँ त्यस्तो लागेको छ, माइतीले बोलाएर दर पाएको जस्तो फिल भइरहेको छ, एकदमै थ्याङ्क यू सो मच, प्रविधिमा रहनुहुने कुराकानी गरौँ होला। अनि हाम्रो भूमिका दिदीतिर जान चाहन्छु, के भन्नुहुन्छ तपाईँको आम दर्शकलाई यति बेला सुनेर बस्नुभएका दङ्गाली आम श्रोतालाई के भन्न चाहनुहुन्छ? अब यस्तो भयो अब सबै के अरे टिकाले नेतृत्व गरेर दाङकै भइसक्यो, सबै कुराहरू कपी पेस्ट नै हुन्छ धेरै बोल्नु पनि ठान्दिनँ होइन, खुसी लाग्यो, जे होस् अब हाम्रो ठाउँको मिडियाहरूले मिडिया एफएम स्टेसनदेखि लिएर सबैले समेट्नु भएको छ हामीलाई होइन, एकदम खुसी लाग्छ, त्यही माथि बुट्टा भएको व्यापक भएको छ त्यतातिर गाउँतिरबाट कमेन्टदेखि लिएर हरेक कुराहरूमा चाहिँ बुट्टा भएको भन्ने आइरहेको छ, मलाई म्यासेज पर्सनली म्यासेज पनि आइरहेको छ, यो भनेको आफ्नो गाउँठाउँको
चाहिँ गाउँठाउँको दाजुभाइ दिदीबहिनीले गरेको माया हो सम्झिरहेको छु र यो हाम्रो यो एफएम हाम्रो यता देउखुरीतिर पनि एकदम व्यापक सुन्ने एफएम हो र मलाई सुनिरहनु भएको छ भूमिका गिरी भनेर जतिले चिन्नुहुन्छ उहाँको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब हामी यतातिर छौँ हाम्रो आफ्नो तरिकाले मनाउला नमनाउला आफ्नो ठाउँमा छ तर हाम्रो गाउँमा भएको सबैजना दाजुभाइ दिदीबहिनीलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु राम्रोसँग मनाउनुहोस् सुरक्षित तरिकाले मनाउनुहोस् भन्न चाहन्छु यति बेला अब टिकाजी हुनुहुन्छ तपाईँ हुनुहुन्छ होइन तपाईँहरूप्रति केही कुनै कुरा छन् त्यस्तो भन्नुपर्ने त्यस्तो भन्नुपर्ने केही पनि छैन है मेरो तर्फबाट अनि हामीलाई अब यहाँ तपाईँहरूको सामु आएर भर्खर यहाँ कमेन्ट के आयो भने दिदी हजुर हाम्रो भूमिकाजीको चाहिँ घर कुन ठाउँ हो दाङको भनेर आइरहेको छ कुन ठाउँ भन्दिनु तपाईँको देउखुरी बेलागाडी छ पर्थ्यो अहिले चाहिँ राजपुर गाउँपालिका भएको छ देउखुरी राजपुर भन्छु अब कहिले आउनुहुन्छ दाङतिर भूमिका दिदी दाङतिर चाहिँ यो नर्मल सामान्य भयो भने चाहिँ आइ नै हालिन्छ होइन हजुर र यो लाइभ पनि भइरहेछ हो यो कार्यक्रम हजुर हजुर एकदम लाइभमा छ ए लाइभ हेरेर हामीलाई सुनेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुर ल अनि अब अन्तिममा छौँ अन्तिममा एक टुक्का चाहिँ तपाईँ दुवैजनाले गीत गाउनु पर्ने हुन्छ है दुवैजनाले त अब कसरी हुन्छ होला र दुवैजनाको सायद अब फोन पनि त्यो म्यानेज त हुन्छ यही बुट्टा भरेको नै दिदीको पार्ट म गाउँछु बहिनीको पार्ट बहिनीले गाउँछ नि त ए ल दुवैजनाले मिलेर गाउन सक्नुहुन्छ त हैन मैले पहिला गाइसकेपछि अनि बहिनीले गाउँछ ल ल ल ल हुन्छ नि त अब तातीका भइसके ठोली अब तातीका भइसके ठोली चौपाटै छ नाकैमा फुली बुट्टा भरेको नढाटी भन्ता ओइ च्यानानी कति परेको नढाटी भन्ता ओइ च्यानानी कति परे हाई नढाटी भन्ता ओइ च्यानानी कति परेको हे वारीर मादलको रनको वारीर पारी मादलको रनको वारीर पारी तिमीनी नाच लर्काउँदै सारी बुट्टा भरेको नढाटी भन्त ओए ठुली दिदी कति परेको नढाटी भन्त ओए ठुली दिदी कति परे दुवैजनालाई निकै मिठो गीत गाउनु भएको छ है अब यो दर खाने दिन आजको दिन तपाईँ दुवैजनालाई रितालेका तिजको शुभकामना दिन चाहन्छु है दुवैजनालाई दङ्गाली गायिका हुनुहुन्छ अब दाङको इज्जत त अब जोगाउनु होला है त्यही त दाङलाई चाहिँ जसरी भए पनि गीत सङ्गीतको माध्यमबाट भए पनि जसरी भए पनि चिनाउनु होला भन्न चाहन्छु चिनाउनु पनि भएको छ यसरी हामी भूमिका गिरी होइन टिका सानु भनेपछि हाम्रो दाङ भनेपछि एकदम हामीलाई पनि एकदम गर्वको महसुस हुन्छ कि हामीलाई पनि त्यही त अब आफ्नो ठाउँको मान्छे अब यसरी माथि गइरहँदाखेरि एकदम खुसीको कुरो पनि हो तपाईँहरूलाई अब तिजको यो 2077 सालको शुभकामना दिन चाहन्छु टिकाजीले मैले सोध्न चाहे अन्तिममा छौँ हामी अन्तिममा मैले भन्न छुट्याएका अनि तपाईँले भन्न लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ है त होइन अब सबै कुराहरू एकैछिनको समयमा सबै कुराहरू भन्ने उ त हुँदैन होइन हामी जिन्दगीका अलि मेन मेन कुराहरूलाई चाहिँ भनिसक्यौँ हजुरले पनि सोधिसक्नुभयो हामीले पनि सोधिसक्यौँ स्पेसल्ली यो तिजको परिवेशमा छौँ हामी सबैजनाले मैले अघि पनि भनिसकेँ सबैले जहाँ हुनुहुन्छ सचेत रहेर एकदमै अरू साडी साडीको चिन्ता भन्दा पनि मास्क र सेनिटाइजरको चिन्ता गर्नुहोला राम्रोसँग तिज मनाउनु होला दिदीबहिनी सबैजना बिहे भएका दिदीबहिनी नभएका दिदीबहिनी सबैलाई हृदयदेखि नै धेरै धेरै शुभकामनासँगै सम्मान व्यक्त गर्दै छुट्टिन्छु म चाहिँ ल हुन्छ दिदी ल छुट्टिउनु नमस्कार अनि भूमिका दिदीलाई पनि हजुर थ्याङ्क यू केही भन्नु छ ए केही पनि भन्नुपर्ने छैन यो माहौल जुटाइदिनु भयो हाम्रो एफएमको सम्पूर्ण इन्टायर टिम प्रविधिमा रहनुहुने हाम्रो मित्रलाई पनि धन्यवाद भन्न चाहन्छु सबैलाई धन्यवाद ल हस् छुट्टी हुँदै थियो है त आज हामी कुराकानी गरेका थियौँ टिका सानु अनि भूमिका गिरीसँग कुराकानी गरेका थियौँ तपाईँले कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला विशेष गरी आज चाहिँ दर खाने दिन होइन अनि हिन्दू नेपाली नारीहरूलाई चाहिँ विशेष गरी यहाँबाट शुभकामना बोल्न चाहन्छु यो तिजलाई चाहिँ सभ्य र भव्य तरिकाले मनाउ भन्छु र विशेष गरी अब यो महामारी चलिरहेको छ होइन यो महामारी चाहिँ बढ्दो क्रममा छ यसलाई चाहिँ सामाजिक दूरी कायम गर्दै
त्यसपछि मास्कको अनिवार्य प्रयोग गर्दै होइन सेनिटाइजर लगाउँदै होइन यसको महामारीले चाहिँ अन्त्य गर्नुपर्छ हामी सबै मिलेर र समुदायमा चाहिँ अब समुदाय स्तरमा चाहिँ यो जुन तिजको पर्व छ यसलाई चाहिँ सभ्य र भव्य तरिकाले मनाऊ नाचगान चाहिँ नगरौँ धेरै भिडभाड हुने गरी होइन आफ्नो पारिवारिक परिवारमा परिवारका सदस्यहरूसँग चाहिँ नाचगान गर्न सकिन्छ होइन रमाइलो गर्न सकिन्छ तर पनि धेरै जमघट भएर चाहिँ धेरै भेला भएर चाहिँ त्यसरी नाचगान चाहिँ नगरौँ यहाँबाट यो आग्रह गर्न चाहन्छु तपाईँ हामी सचेत भयौँ भने यो रोग त आफै भागिहाल्छ कि होइन हामी सतर्क भयौँ स्वास्थ्यका मापदण्डहरू चाहिँ अप्नायौँ भने चाहिँ यो रोगलाई चाहिँ हामी त्यसै यसलाई चाहिँ यसको मृत्यु आफै हुन्छ कि यो रोगको होइन यति चाहिँ सुनेर साथ दिनु तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कार्यक्रम लोकसुशील कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला जसको लागि स्टुडियो टेलिफोन नम्बर 082-5601-64 यो बाटो भएर तपाईँ आउनु तपाईँले दिन सक्नुहुन्छ सल्लाह सुझाव जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला फेसबुक चलाउनुहुन्छ भने रोम थापाबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ यति बोल्छु अब छुट्टिनुपर्छ यति चाहिँसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म बोलेको आवाजले रेडियो सेट सेटसम्म पुऱ्याएर साथ दिनुहुने प्राविधिक दाजु सन्तोष अधिकारीले पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ फोनलाइनमा आएर चाहिँ कुराकानी गरिदिनु भयो गायिका टिका सानु अनि भूमिका गिरीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु आजको कार्यक्रमबाट म रोम थापा पनि बिदा माग्छु तपाईँको बाँकीपल सुखै बितोस् हरितालिका तिजको सम्पूर्णलाई फेरि पनि शुभकामना बोल्दै म बिदा हुन्छु नमस्कार।